नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। क्लास 11 को प्रिन्सिपल अफ एकाउन्टिङको च्याप्टर 1 को म आज तपाईको मिनिङ अफ एकाउन्टिङ, फिचर अफ एकाउन्टिङ, अब्जेक्टिभ अफ एकाउन्टिङ र एडभान्टेज अफ एकाउन्टिङ एउटै भिडियोमा लिएर उपस्थित भइसकेको रहेको छु। यही तपाईँ कक्षा 11 मा पढ्दै हुनुहुन्छ भने आजको यो भिडियो हजुरको लागि धेरै नै लाभदायक हुनेवाला छ। सबैभन्दा पहिला म हजुरलाई मिनिङ र डेफिनेसन अफ एकाउन्टिङ पढाउँछु। तपाईको यहाँ हेर्नुस् मिनिङ अफ एकाउन्टिङ के भनिरहेको छ त यहाँ एकाउन्टिङ मिन्स रेकर्डिङ, समराइजिङ, किपिङ ट्रेक अफ अल फाइनेन्शियल ट्रान्जेक्सन अफ बिजनेस भनिरहेको छ। एकाउन्टिङ भनेको तपाईको के रहेको छ, रेकर्डिङ गर्ने, त्यसलाई समराइज गर्ने र तपाईको किपिङ गर्ने, तपाईको जुन रहेको छ ट्रेक अफ सबै जुन फाइनेन्शियल ट्रान्जेक्सन भनेको हजुरलाई थाहा नै होला मनी रिलेटेड तपाईको जुन ट्रान्जेक्सन हुन्छ त्यसलाई फाइनेन्शियल ट्रान्जेक्सन भनिन्छ बिजनेसको। त्यसलाई के गर्छ, त्यसले रेकर्डिङ गर्छ, समराइजिङ गर्छ, किपिङ गर्छ, सबै तपाईको के गर्छ फाइनेन्शियल ट्रान्जेक्सनको जुन बिजनेसको हुन्छ। इट हेल्प्स टु नो how much money is coming in and how much is going out and what profit or loss the business is making। मतलब यसले तपाईलाई केमा हेल्प पुर्याउँछ कि तपाई एकाउन्टिङ जब गर्नुहुन्छ भने यसलाई तपाईलाई के हेल्प पुर्याउँछ कि तपाईलाई यति कुरा जानकारी भइहाल्छ कि कति पैसा आइरहेको छ, कति पैसा गइरहेको छ र तपाईको बिजनेसमा घाटा भइरहेको छ कि नफा भइरहेको छ भनेर यो कुरा हजुरलाई हेल्प पुर्याउँछ। यसो जान्नमा सिम्पल वर्डमा जब हामीहरु भन्छौँ भने इन सिम्पल वर्ड्स accounting is like the language of business because it tells the financial story of a business भनिरहेको छ। सिम्पल वर्डमा हामीहरुको जुन रहेको छ लाइक द ल्याङ्ग्वेज अफ बिजनेस तपाईको रहेको छ बिकज यसले के टेल्स गर्छ फाइनेन्शियल स्टोरी अर्गनाइजेसनको जुन हुन्छ त्यसको बारेमा यसले भन्छ भनिरहेको छ। Definition of accounting तपाईको different expert have defined the accounting in various ways। some common definition are तपाईको जुन रहेको छ हेर्नुस् तपाईको एकाउन्टिङ को तपाईको डिफरेन्ट वाटा तपाईको डिफिनेसन रहेको छ। डिफरेन्ट एक्सपर्टले आफ्नै प्रकारले दिएका छन् तर म हजुरको माझमा दुईटा डिफिनेसन लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला तपाईको अमेरिकन एकाउन्टिङ एसोसिएसन जसलाई सर्टकटमा एए भनिन्छ त्यसको बेसमा तपाईको के रहेको छ यहाँ हेर्नुस् accounting is the process of identifying, measuring and communicating economic information to permit informed judgment and decision by the user of the information। तपाईको रहेको छ भने तपाईको अमेरिकन इन्स्टिट्युट अफ सर्टिफाइड पब्लिक एकाउन्टेन्ट को हिसाबले तपाईको हेर्नुस् के रहेको छ एकाउन्टिङ भनेको त एउटा आर्ट अफ रेकर्डिङ रहेको छ, क्लासिफाइङ एन्ड समराइजिङ इन अ सिग्निफिकेन्ट मेनरमा भनिरहेको छ एन्ड इन टर्म अफ मनी ट्रान्जेक्सन एन्ड इभेन्ट व्हिच आर in a part at least of a financial character and interpreting the result तपाईको देयर अफ भनिरहेको छ। हेर्नुस् एकाउन्टिङ डिफिनेसन जब तपाईलाई लेख्नुहुन्छ भने एउटा तपाई आफ्नै मनले लेख्नुहुन्छ भने एउटा तपाईको कुनै पनि एउटा राइटरको वा तपाईको जुन दुईटा रहेको छ भने यसको तपाईले एक्ज्याक्ट डिफिनेसन लेख्नुहुन्छ भने हजुरको मार्क अलिकति राम्रो मिलिहाल्छ। त्यस्तै गरी अब फिचर अफ एकाउन्टिङ म हजुरलाई पढाउन गइरहेको छु। तपाईको सिस्टमेटिक प्रोसेसमा हेर्नुस् यहाँ के भनिरहेको छ एकाउन्टिङ इज डन इन एन अर्गनाइज एन्ड स्टेप बाई स्टेप वे। तपाईको सिस्टमेटिक प्रोसेसको तपाईको यहाँ डिलमा के भनिरहेको छ एक्सप्लेनेसनमा एकाउन्टिङ तपाईको कसरी गरिन्छ अर्गनाइज वेमा एन्ड तपाईको स्टेप बाई वेमा स्टेप बाई स्टेपमा तपाईको गरिन्छ। फर्स्ट तपाईको ट्रान्जेक्सन आर रेकर्डेड देन क्लासिफाइड समराइज एन्ड फाइनली रिपोर्टेड। फर्स्टमा तपाईको जुन हुन्छ ट्रान्जेक्सन तपाईको के गरिन्छ रेकर्डेड गरिन्छ, त्यसपछि क्लासिफाई गरिन्छ, त्यसपछि समराइज गरिन्छ र फाइनली तपाईलाई के गरिन्छ रिपोर्टेड गरिन्छ। त्यस्तै गरी तपाईको मोनेटरी ट्रान्जेक्सन ओन्ली यसमा तपाईको मोनेटरी ट्रान्जेक्सन भनेको मनी रिलेटेड ट्रान्जेक्सनको मात्र के हुन्छ रेकर्डेड तपाईको हुन्छ यो कुरा हजुरलाई थाहा नै होला। ओन्ली फाइनेन्शियल ट्रान्जेक्सन मेजर इन मनी आर रेकर्डेड मात्र तपाईको फाइनेन्शियल ट्रान्जेक्सन जुन तपाईको मनीमा मेजर हुन्छ तपाईको जुन रहेको छ त्यसलाई मात्र के गरिन्छ रेकर्डेड गरिन्छ। नन फाइनेन्शियल थिंग लाइक एम्प्लोइ स्किल होनेस्टी और रिपुटेसन आर नट रेकर्डेड। यो तपाईको नन फाइनेन्शियल थिंग रहेको छ यसलाई के गरिन्छ रेकर्डेड गरिदैन। त्यस्तै गरी तपाईको रेकर्डिङ अफ ट्रान्जेक्सनमा तपाईको यहाँ हेर्नुस् के भनिरहेको छ एभ्री बिजनेस लाइक सेल्स पर्चेज पेमेन्ट रिसिप्ट इज रेकर्डेड इन द तपाईको बुक भनिरहेको छ भने अर्को पोइन्टमा दिस क्रिएट अ पर्मानेन्ट रेकर्ड फर फ्युचर रेफरेन्स। यसले पर्मानेन्ट तपाईको जुन रहेको छ क्रिएट गर्छ रेकर्ड फर तपाईको फ्युचर रेफरेन्सको लागि मतलब भविष्यमा तपाईको प्रयोगका लागि। क्लासिफाइङ एन्ड समराइजिङमा आफ्टर रेकर्डिङ एन्ड तपाईको जा रहेको छ ट्रान्जेक्सन आर ग्रुप इन द क्याटेगोरी लाइक तपाईको जुन रहेको छ सेल्स एक्सपेन्स एसेस्ट
तपाईको रेकर्डिङ पछि यसलाई ग्रुपमा तपाईको के गरिन्छ क्याटेगोराइज गरिन्छ सेल्स ग्रुप एक्सपेन्सेस ग्रुप एसेट्स को बेग्लै बेग्लै यस्तै बन्दै रहेको छ देन समराइज इन्टु द स्टेटमेन्ट सच एज तपाईको ट्राई ब्यालेन्स प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड ब्यालेन्स शीट त्यसपछि केमा तपाईको समराइज गरिन्छ स्टेटमेन्टलाई ट्राई ब्यालेन्समा प्रॉफिट एन्ड लस अकाउन्टमा ब्यालेन्स शीटमा त्यस्तै गरी तपाईको हामीहरुको पॉइंट 5 मा के रहेको छ इंटरप्रिटेशन अफ इस रिजल्ट इंटरप्रिटेशन अफ रिजल्ट में तपाईको के रहेको छ अकाउन्टिङ डज नट स्टप एट रेकर्डिङ इट अल्सो इंटरप्रेट रिजल्ट अकाउन्टिङ तपाईको जुन रहेको छ मात्र एक रेकर्डिङ मा तपाईको बन्द हुँदैन यसलाई रिजल्ट पनि इंटरप्रेट गर्छ इट हेल्प्स टु नो वेदर द बिजनेस इज तपाईको मेकिङ प्रॉफिट और लस यसले तपाईलाई केमा मद्दत पुर्याउँछ बिजनेस जुन रहेको छ त्यसमा फाइदा भइरहेको छ घाटा भइरहेको छ भने जानकारी लिन मात्र मद्दत पुर्याउँछ भने एन्ड व्हाट इज द फाइनान्शियल पोजिसन त्यसको तपाईको जुन बिजनेस रहेको छ भने त्यसको फाइनान्शियल पोजिसन के हुन्छ भने त्यसमा तपाईले हेल्प पुर्याउँछ त्यस्तै गरी कम्युनिकेसन अफ इन्फर्मेसनमा तपाईको यहाँ यसको बनाएको छ अकाउन्टिङ प्रोभाइड फाइनान्शियल इन्फर्मेसन टु म्यानेजमेन्ट अकाउन्टिङ जुन तपाईको रहेको छ यसलाई फाइनान्शियल इन्फर्मेसन तपाईले पुर्याउँछ म्यानेजमेन्टलाई इन्भेस्टरलाई बैंकलाई गभर्नमेन्टलाई एन्ड अदर स्टेक होल्डरलाई त्यसपछि दिस हेल्प देम इन डिसिजन मेकिङ यसले तपाईको जुन रहेको छ यो सबै तिनीहरुलाई डिसिजन मेकिङ गर्नमा के पुर्याउँछ मद्दत पुर्याउँछ पॉइंट नम्बर तपाईको 7 मा बेस्ड अन अकाउन्टिङ प्रिन्सिपल को तपाईको बेस के बनाएको छ अकाउन्टिङ जुन रहेको छ फलो गर्छ तपाईको सर्टेन रुल्स स्ट्यान्डर्ड एन्ड प्रिन्सिपल लाइक तपाईको गैप और तपाईको आईएफआरएस तपाईको रहेको छ यसले फलो गर्छ त्यस्तै गरी तपाईको डिसइन्जुर एक्युरेसी युनिफर्मिटी एन्ड तपाईको रिलायबिलिटी रहेको छ भने तपाईको हिस्टोरिक इन नेचर हेर्नुस् अकाउन्टिङ मेनली रेकर्ड पास्ट फाइनान्शियल तपाईको ट्रान्ज्याक्सन र त्यसपछि एक्जाम्पल इफ गुड्स आर सोल्ड टुडे द रेकर्ड विल बी शोइङ द ट्रान्ज्याक्सन हिस्टोरी तपाईको जुन भनेको थाहा छ के हो तपाईको आज गुड सेल भयो भने आज तपाईको जुन रहेको छ रेकर्ड गरिन्छ भने पछि गएर हजुरलाई के भयो यो तपाईको बितेको तपाईको कुराको यहाँ के भएको छ मतलब गुड तपाईको जब बेचिहाल्नु भयो पछि गएर तपाईको त्यो हिस्टोरी नै भइहाल्छ भविष्यमा आउने कुराको त तपाईको त्यसलाई रेकर्ड गर्दैन ऑब्जेक्टिव अफ अकाउन्टिङ टु कीप सिस्टमेटिक रेकर्ड हेर्नुस् यसमा के भनिएको छ The first object of accounting is to maintain a proper and organized record of all business transactions. First तपाईको objective के रहेको छ accounting को के maintain गर्न तपाईको proper and organized record of all business transactions तपाईको यहाँ हेर्नुस् without accounting it will be impossible to remember thousands of daily financial transactions. मतलब without accounting को तपाईको impossible रहेको छ के remember गर्न thousands of तपाईको जुन daily financial activity हुन्छ त्यसलाई remember गर्नमा to a certain profit or loss मा हेर्नुस् तपाई के बनाएको छ accounting helps to find out whether the business is making profit or तपाईको suffering a loss during a specific period हेर्नुस् मतलब accounting तपाईलाई केमा हेल्प पुर्याउँछ कि जान्नमा कि तपाईको बिजनेस तपाईको घाटामा छ कि लफामा छ भने के स्पेसिफिक पिरियडमा हजुरलाई त्यो इन्फर्मेसन दिन्छ भने हजुरलाई थाहा भइहाल्छ त्यस्तै गरी this is done by the preparing the trading account and तपाईको profit and loss account भनिरहेको छ त्यस्तै गरी तपाईको डिटरमाइन तपाईको फाइनान्शियल पोजिसन यसले डिटरमाइन गर्छ अनदर ऑब्जेक्टिव इज टु नो द फाइनान्शियल हेल्थ अफ अ बिजनेस एट अ सर्टेन डेट मतलब फाइनान्शियल हेल्थ बिजनेस कति रहेको छ कस्तो रहेको छ त्यसको बारेमा यसले मतलब जानकारी दिनमा हेल्प पुर्याउँछ बाइ प्रिपेयरिङ अ बैलेंस शीट द बिजनेस क्यान सी व्हाट इज अन एसेट एन्ड तपाईको जुन रहेको छ यसको तपाईको एसेट के रहेको छ र तपाईको लायबिलिटीज के रहेको छ त्यो जानकारी लिन पुर्याउँछ त्यस्तै गरी टु प्रोभाइड युजफुल इन्फर्मेसन टु युजर यसले तपाईको जुन युजफुल इन्फर्मेसन रहेको छ युजरलाई हेल्प पुर्याउन पनि के गर्छ मद्दत पुर्याउँछ तपाईको यहाँ हेर्नुस् अकाउन्टिङ प्रोभाइड फाइनान्शियल डाटा टु डिफरेन्ट युजर लाइक ओनर मैनेजमेंट इन्भेस्टर तपाईको गभर्नमेन्ट्स एन्ड बैंक रहेको छ भने त्यस्तै गरी तपाईको दिस इन्फर्मेसन हेल्प देम मेक करेक्ट तपाईको डिसिजन अबाउट इन्भेस्टमेन्ट लिडिङ अर तपाईको पोलिसी मेकिङ रहेको छ त्यस्तै गरी तपाईको ऑब्जेक्टिभ अफ अकाउन्टिङ मा तपाईको हेर्नुस् to help in तपाईको planning and controlling मा यसले हेल्प पुर्याउँछ accounting data helps management to plan for the future तपाईको for the future मा तपाईको budgeting and forecasting मा त्यसै गरी यसले केमा अझै हेल्प पुर्याउँछ controlling unnecessary expenses and improving तपाईको efficiency मा पनि हेल्प पुर्याउँछ त्यस्तै गरी तपाईको to ensure legal compliance मतलब every business has to submit the report म सबै बिजनेसलाई रिपोर्ट तपाई सबमिट गर्नुपर्छ जस्तै इन्कम ट्याक्स रिटर्न भ्याट रिटर्न company law record मा यसले हेल्प पुर्याउँछ accounting provide the necessary information to comply with the तपाईको with these legal requirement भनिरहेको छ त्यस्तै गरी टु सेफगार्ड एसेट्स मा तपाईको यहाँ हेर्नुस् के रहेको छ accounting keeps a record of assets
क्यास गुड्स मसिन एन्ड बिलिङ मतलब एकाउन्टिङ जुन रहेको छ यसको तपाईँको रेकर्ड रेजिस्टर्सको रहेको छ त्यसलाई किप गर्छ राख्छ त्यसपछि कोही पोइन्ट तपाईँको रहेको छ डिस प्रिभेन्ट मिसयुज अर फ्राउड एन्ड हेल्प प्रोटेक्ट बिजनेस प्रपर्टी मतलब यसको बिजनेस प्रपर्टी जुन रहेको छ मिसयुजबाट र तपाईँ फ्राउडबाट र प्रोटेक्ट गर्छ बिजनेस प्रपर्टीलाई त्यस्तै गरी तपाईँको यहाँ जुन आएको छ टु एसेट इन डिसिजन मेकिङमा पनि यस्तै पुर्याउँछ कसरी Accounting Act has a guide for important business decisions such as expansion, cost cutting, and investment पनि यसले हेल्प पुर्याउँछ त्यस्तै गरी इच सो एरिया आर प्रॉफिटेबल एन्ड व्हिच नीड इम्प्रुभमेन्ट मतलब यसले तपाईको के सो गर्छ तपाईको कुन एरिया तपाईको प्रॉफिटेबल रहेको छ र तपाईले कसलाई इम्प्रुभमेन्ट चाहिन्छ यसले तपाईले त्यो जान्नमा हेल्प पुर्याउँछ अब तपाईको रहेको छ एडभान्टेज अफ एकाउन्टिङ हेल्प इन मेन्टेनिङ रेकर्ड्स हेर्नुस् एकाउन्टिङ कीप्स अस तपाईको सिस्टमेटिक रेकर्ड अफ अल फाइनान्शियल ट्रान्जेक्सन एकाउन्टिङ तपाईको जुन रहेको छ सबै फाइनान्शियल ट्रान्जेक्सन को के गर्छ सिस्टमेटिक तपाईको रेकर्ड गर्छ त्यस्तै गरी टु एभोइड कन्फ्युजन एन्ड प्रोभाइड प्रुफ फर फर्दर तपाईको रेफरेन्स यसलाई कन्फ्युजनलाई एभोइड गर्छ र प्रुफ पनि प्रोभाइड गर्छ फर्दर तपाईको मतलब फ्युचर तपाईको रेफरेन्सको लागि भविष्यमा तपाईको रेफरेन्सको लागि र त्यस्तै गरी तपाईको जुन रहेको छ helps to know profit or loss लाई तपाईलाई जान्नमा पनि जानकारी तपाईको पुर्याउँछ इट क्लियरली शो whether the business is earning or losing money मतलब त्यसले तपाई क्लियरली शो गर्छ कि तपाईको बिजनेस पैसा कमाइरहेको छ कि पैसा घाटामा लगिरहेको छ भनेर प्रॉफिट एन्ड तपाईको जुन रहेको छ लस अकाउन्ट मेक दिस पोसिबल सो फाइनान्शियल पोजिसन मतलब विथ द हेल्प अफ balance sheet of business can know what it on assets and तपाईको what it's on तपाईको liabilities रहेको छ This help in understanding the true financial condition यो तपाईको केमा पुर्याउँछ हेल्प गर्नमा तपाईको हेल्प गर्न मतलब हेल्प गर्छ कि अन्डरस्ट्यान्डिङ गर्नमा ट्रू फाइनान्शियल कन्डिसन तपाईको जुन छ कम्पनीको त्यसमा युजफुल फर डिसिजन मेकिङ को लागि पनि तपाईको धेरै युजफुल रहेको छ हेर्नुस् एकाउन्टिङ प्रोभाइड डाटा टु मैनेजर ओनर एन्ड इन्भेस्टर तपाईको बेस्ड अन दिस दे क्यान डिटेक्ट अबाउट तपाईको एक्सपेन्सन इन्भेस्टमेन्ट अर तपाईको कस्ट तपाईको रिड्युसन